अभिवादन जयमसे। फेरि पनि आज यहाँहरू बिचमा छोटो उत्साहको वचन लिएर आएको छु। प्रिय मित्रहरू, के निस्तार चाड मान्नु जरुरी छ त? आज कतिपय सम्प्रदायका मानिसहरू अन्यलमा छन्, तर बाइबलले के भन्दछ? हामी यो कुरालाई आज हेर्नेछौँ। निस्तार चाड चाहिँ सबैभन्दा पहिले इजरायलीहरू मिश्रको दासत्वबाट छुटकारा हुने समयमा मनाइएको थियो, जुन कुरा हामीले प्रस्थान 12 अध्यायमा देख्न सक्छौँ भने यो महान छुटकाराको सम्झनाको लागि इजरायलका बाँकी पुस्ताहरूले पनि यो चाड मान्दै आएका थिए। एक हिसाबले युग हेर्ने हो भने परमेश्वरले दिनुभएको एक व्यवस्था पनि थियो। हरेक निस्तार चाडमा उनीहरूले भेडाको पाठो चाहिँ बलिदान गर्नुपर्थ्यो, तर जब प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभयो, उहाँ नै निस्तार चाडकै दिनमा नै आफूलाई बलिदानको रूपमा प्रस्तुत हुनुभयो, र उहाँमाथि विश्वास गर्ने जो कोहीका लागि पनि अब चाहिँ निस्तार चाड मानिरहनु पर्दैन। जुन कुरा हिब्रूको पुस्तक 10:12 प्रस्ट्याइएको छ भने निस्तार चाड मान्नुपर्छ भनेर बाइबलले मण्डलीलाई कहीँ सिकाएको छैन। हामीले बुझ्नुपर्ने कुरा चाहिँ परमेश्वरले विगतमा कसरी इजरायलीहरूलाई मिश्रको कठोर दासत्वबाट छुटकारा दिनुभयो र भविष्यमा कसरी एक महिमित थुमा आउनुहुनेछ र सबै जातिलाई पापको दासत्वबाट छुटकारा दिन सबैको लागि बलिदान हुनुहुनेछ भन्ने कुराको पनि सङ्केत थियो, अनि त्यो कुरा ख्रिस्टको बलिदानले पूर्ण गरेको छ र अब कसैले पनि फेरि यो चाड मानिरहनु पर्दैन। यदि रोमीको पुस्तक 6:14 हेर्दछौँ भने त्यहाँनिर स्पष्टसँग बताइएको छ कि तिमीहरू व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौ। त्यसै गरी रोमी 10:4 पनि यसो भन्दछ कि विश्वास गर्ने धर्मी ठरियोस् भनेर ख्रिस्ट नै व्यवस्थाको अन्त्य हुनुहुन्छ भनेको छ। निस्तार चाड मानेर जो कोहीले पनि मुक्ति पाउने होइन, न त सबात दिन, क्रिसमस, इस्टर अथवा बप्तिस्मा लिएर नै मुक्ति पाउँछ। बाइबलमा लेखिएको छ कि अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। कर्महरूद्वारा होइन, नत्र त मानिसहरूले घमण्ड गर्नेछन्। प्रिय मित्रहरू, यहाँ 1-2 माता परमेश्वरका मानिसहरू आएर 1 कोरिन्थीको पुस्तक 5:8 यसकारण हामी पुरानो खमेली अथवा कुकर्म र दुष्टताको खमेरले होइन तर निष्कपटता र सत्यताको अखमेरी रोटीले चाड मनाऊ लेखिएको छ भनेर मुख बङ्ग्याउन आउन सक्छ। तर यहाँ पाउलको युग जोड छ कि निस्तार चाडमा होइन, व्यभिचारीमा छ। व्यभिचारीबाट अलग रहन पाउलले उनीहरूलाई मान्दै आएको चिरपरिचित चाडको उदाहरण दिनुभयो। जसरी निस्तार चाडमा खमेर नहालेको रोटी खाइन्छ, त्यसै गरी आफ्नो शरीरलाई पवित्र र चोखो राख्न पाउलले उदाहरण दिनुभएको छ। त्यसै गरी अबुजहरूको कारणले मण्डलीमा झुटो शिक्षा भित्रन सक्छ। प्रिय मित्रहरू, यस्ता शिक्षाहरूलाई कडा रूपमा हप्काउन र चेतावनी दिन पाउलले निर्देशन दिएका पनि छन्। यदि हामीहरूले 2 तिमोथीको पुस्तक 4:2 हामी हेर्दछौँ भने वचन प्रचार गर, समय र विसमय तत्पर बस, अर्ती देऊ, हप्काऊ, उत्साह देऊ र धैर्यमा र शिक्षा दिने कुरामा नचुक भनेर त्यहाँ स्पष्टसँग बताइएको छ भने तितसको पुस्तक 1:9-11 हेर्दछौँ भने त्यहाँ यसो पनि भनिएको छ कि तिनीहरूलाई सिकाएको विश्वासयोग्य वचनमा तिनी दरिलो बस्नुपर्छ ताकि तिनले पक्का सिद्धान्त अनुसार शिक्षा दिन सकुन् र ती कुराको खण्डन गर्नेलाई झुटा साबित गर्न सकुन्। यी त भए आज निस्तार चाडको बारेमा केही जानकारीहरू। अन्य विस्तृत जानकारीको लागि आगामी दिन र समयमा पूर्ण यस विषयमा वचन लिएर आउनेछु। जय मसीह।